गाउँमा चलिरहेछ भोज, न लकडाउनको चेतना न त प्रशासनकी उपस्थिति, मलाई हृदय छ खतरा। दर्शकहरू, कोरोना संक्रमितको ग्राफ नेपालमा बिस्तारै बढिरहेको छ। विश्व स्वास्थ्य संगठनले बनाएको मापदण्ड अनुसार तेस्रो चरणको कोरोना संक्रमणको पहिलो केस नेपालमा शनिबार फेला परेको थियो। सुदूरपश्चिम प्रदेशमा थप 3 जना संक्रमित शनिबार फेला परे। 3 वटै केसहरू सुदूरपश्चिमको कैलाली र कञ्चनपुरका हुन्। यसअघि दुबईबाट फर्किएका धनगढीका 1 जनालाई संक्रमण देखिएको थियो। दुबईबाट आएका व्यक्तिमा संक्रमण देखिँदा खासै चिन्ता गरिएको थिएन, उनको उपचार भइरहेको थियो। तर शनिबार देखिएका थप 3 वटा केसले सुदूरपश्चिम मात्र होइन सबैतिर सतर्क रहन सन्देश दिएको छ। थप 3 वटा केस देखिएपछि शनिबार साँझ बसेको मन्त्री परिषद बैठकले लकडाउनमा थप कडाइ गर्ने निर्णय गरेको छ। साथै कैलाली, कञ्चनपुर र बागलुङमा ऱ्यापिड टेस्टिङको निर्णय पनि गरिएको छ। परीक्षणको दायरा बढाउने सरकारी निर्णय सकारात्मक भए पनि सुदूरपश्चिमका लागि भारतबाट घर फर्केका नागरिकहरू डरलाग्दो चुनौतीका रूपमा देखिएका छन्। सीमा नाकाबाट नाराबाजी र जुलुससहित हुल्काहुल छिर्दा शनिबार भेटिएका संक्रमित पनि त्यसमा सहभागी थिए। संक्रमित व्यक्ति कैलाली लम्कीका हुन्। उनी कति व्यक्तिको सम्पर्कमा पुगे भन्ने कुरा अहिलेसम्म यकिन भइसकेको छैन र चिन्ताको विषय पनि बनेको छ। यसै गरी कञ्चनपुरका संक्रमित 11 जनाको समूहमा महाकाली नदीमा ट्युबबाट सीमापार गरेका व्यक्ति हुन्। उनलाई सशस्त्र प्रहरीले समातेर क्वारेन्टाइनमा पुर्याएको थियो। उनीबाट पनि कतिमा कोरोना सर्न सक्छ भन्ने अहिलेको अहम प्रश्न भनेको छ। शनिबार पोजिटिभ रिपोर्ट आएको तेस्रो केस तथा धनगढीको सिटी अस्पतालमा उपचाररत संक्रमितका नातेदार हुन्। अर्थात् ती महिलामा आफन्तबाट कोरोना सरेको हो। एकै घरका 2मा कोरोना संक्रमण भेटिएपछि 9 जनाको परिवारका अन्य सदस्यको पनि स्वाब दोस्रो पटक लिइएको छ। पहिलो पटकको स्वाबमा 7 जनाको नेगेटिभ रिजल्ट आइसकेको छ। त्यसैले थोरै राहत दिए पनि उनीहरूको थप परीक्षण आवश्यक छ। यो परिवारबाट अरू कतिलाई कोरोना सर्यो भन्ने परिणाम अब देखिँदै जानेछ। अर्कोतिर सुदूरपश्चिममा अझै पनि लकडाउन फितलै भएको छ। गाउँ गाउँमा त्यौहार पर्वको रौनक चलेको छ, भोजभतेर चलिरहेकै छ। कोरोना भाइरसको सङ्क्रमणप्रति अझै संवेदनशील देखिएका छैनन् यहाँका मानिसहरू। खेतीपाती र चाडपर्वको सिजन जारी छ। सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य महेश दत्त जोशीका अनुसार गाउँमा यति बेला रौनक चलेको छ। मानिसहरू दारू खाएर रातभर हिँडिरहेकै छन्। राति राति मदिरा बिक्री खुला छ। दिउँसो मात्रै लकडाउन जस्तो हुन्छ। भारतीय नोटको कारोबार भइरहेकै देखिन्छ। राजनीतिक दलको बन्द जस्तो सोचेका छन् त्यहाँका मानिसहरूले। व्यापारीले पनि त्यही सोचेका छन्। पुलिसले पनि आँखा चिम्लेका छन्। सचेतना छाएको छैन। सहरभन्दा गाउँमा बढी खतरा देखिन्छ। गाउँमा दारू खाने घुमिराख्नेहरू घुमिराखेकै छन्। खेतीपातीको समय छ, सचेतना अपनाएका छैनन्। लकडाउन कसरी भन्ने, दिउँसो बन्द हुन्छ, साँझ पुरै खुल्ला हुन्छ, रातभर यताउति गइरहेका हुन्छन्। गाउँमा प्रहरी पनि पुग्दैन। बजारमा सचेतना पनि छ, प्रहरी पनि छ, अस्पताल पनि छ, तर गाउँमा त केही पनि छैन। सबै लथालिङ्ग छ। अहिले गाउँमा धेरै खतरा हुने भयो। दर्शकहरू, सुदूरपश्चिममा नयाँ वर्षको रौनकता छाएको छ। नौरथा पनि चलिरहेको छ। यस बेला घर आउने लाहुरीहरूको भोजभतेर र खुसीकाली पनि छाएको छ। चेतना नै छैन, धेरै पढे लेखेका छैनन्, कुछ नहीं गरेका कोरोना भन्ने धारणा व्याप्त भइरहेको छ। यो समय कोरोना महामारीको भए पनि सुदूरपश्चिमवासीका लागि विश्व पर्वको समय पनि हो। यस बेला भारतमा मजदुरी गर्न गएका नेपालीहरू त्यसै पनि फर्किन्छन्। त्यसैले हामीले स्थानीय तहसँग मिलेर सचेतना, क्वारेन्टाइन निर्माण तथा सतर्कताका लागि विभिन्न उपायहरू पहल गर्न आवश्यक छ। दर्शकहरू, तपाईँहरू आफू सचेत रहनुहोला। कोरोनालाई तपाईँले जति हेलचेक्राइ गर्नुहुन्छ त्यसले त्यति नै व्याप्त भएर संक्रमण फैलाउनेछ। त्यसैले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला।